नमस्कार, म पण्डित ज्योतिष सपढुङ्गाना। 2077 सालको बडा दशैं तथा शुभ दीपावलीको सम्पूर्ण भक्तजनहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज मिति 77 साल कार्तिकको 1 गतेबाट बडा दशैं सुरु भएको छ। घटस्थापनाको दिन, जमरा राख्ने दिन। अब जमरा राखेर घर घरमा दुर्गा स्थापना गर्नु पर्दछ। अब दुर्गा स्थापना गरिसकेपछि दुर्गा सप्तशती र चण्डी पाठ गर्नु पर्दछ। अब हामी पनि आजको दिनबाट दुर्गा सप्तशती पाठ हजुरहरूको सामु गर्न गइरहेका छौँ। हजुरहरूलाई सजिलो होस् भनेर हामी दुर्गा सप्तशतीको नेपालीमा पाठ गर्न गइरहेका छौँ। अब यस सप्तशती द्रौपदी शिष्य भगवान जैमिनीले व्यासबाट प्राय सबै धर्महरूका स्वरूपबारे अवगत गरेपछि पनि बाँकी अन्य कतिपय धर्महरूका स्वरूप थाहा पाउने मनसायले मार्कण्डेय ऋषिलाई बताइदिन आग्रह गर्नुभएको थियो। परन्तु भगवानको आराधना पूजा गर्नमा तल्लीन भइरहेका मार्कण्डेय ऋषिले आफू बेफुर्सद भएको कारणले विन्ध्याचलमा रहेका 4वटा पन्छीहरू कहाँ 8औं मनबतरका कथाहरू जैमिनी मुनिलाई राम्रोसँग बताइदिनु भनेर खबर पठाइदिई बक्सिनुभयो। ती 4वटै पन्छीहरूले पनि मार्कण्डेय ऋषि र भागोरीका बातचितमा सुनेका कथाहरू जैमिनीलाई सुनाइदिए। पन्छीहरूले जैमिनीलाई सुनाएको कथा नै मेघा ऋषिले राजा सुरथ र समाधि नाम गरेको दैत्यलाई सुनाएका थिए, जुन यस सप्तशतीमा वर्णन गरिएको छ। अब यस सप्तशतीको प्रथम अध्याय सुरु गरौँ। मेधा ऋषिद्वारा राजा सुख र क्षमादि वैश्यलाई देवी महिमा बताउनु, भागवती महिमा, मधुकैट भगवत प्रसङ्ग। यस प्रथम चरित्रमा ऋषि ब्रह्मा हुन्, देवता महाकाली हुन्, छन्द गायत्री हो, शक्ति नन्दा हुन्, बीज रक्तदन्तिका हुन्, तत्व अग्नि हुन् र स्वरूप ऋग्वेद हो। श्री महाकालीको प्रसन्नताका लागि प्रथम चरित्रको जप गर्दा विनियोग गरिन्छ। भगवान विष्णु शेषनागमाथि सुतेपछि नाभि कमलमा बसेका ब्रह्माजीले मधु र कैटभ 2 दैत्यलाई मार्न भनी स्तुति गरिएकी महाकालीको म सेवा गर्दछु। यी महाकालिकाले आफ्ना 10वटै हातले तरबार, चक्र, गदा, बाण, धनु, वञ्चरो, शूल, भुसुण्डी, दैत्यको टाउको र शङ्ख समाएकी छिन्। सारा अङ्ग प्रत्यङ्गमा दिव्य गहनाहरू पहिरिएकी छिन्। नीलमणि समान देह कान्ति भएकी, 10 मुख र 10 पाउले युक्त हुँदै 3वटा आँखा भएकी महाकाली देवीको म सेवक बन्दछु। 8औं मनु भनेर कहलिएका सूर्यपुत्र सावर्णिका बारे विस्तृत रूपले म भन्दछु, तिमी सुन्दै जाऊ। सूर्यका छोरा महाभाग्यमानी सावर्णीले महामायाको कृपा पाई जुन तरिकाले मनबतरका स्वामी हुन पुगे सोही प्रसङ्ग बारे सुनाउँछु। धेरै अघिको कुरा हो। 16 चिस मनबतरको समयमा चैत्र नाम गरेको वैश्यका उपज सुरथ नाम भएका राजा थिए। उनको हुकुमत पृथ्वीभर फैलिरहेको थियो। राजा सुरथले आफ्ना औरस छोराहरूलाई जस्तै परेको प्रजाको पालन गर्दथे। यस्तो गर्दा गर्दै पनि त्यति बेला कौला विदवसी नामक क्षेत्रीयहरू उनका शत्रु बने। दक्षिण भारतमा कोला नाउँ गरेको प्रसिद्ध सहर छ। प्राचीन समयको यो राजधानी पनि हो। जुन क्षेत्रीयहरूले यस सहर उप आक्रमण गरेर विदम्बस गरेका थिए, तिनीहरूलाई विदम्बसी भनेर चिनिने गरिएको थियो। राजा सुरथले आफ्नो दाउनीति लडाइँमा शत्रु उप प्रहार गर्ने तरिका कडा गरे, तर पनि गिन्तीमा धेरै सङ्ख्या भएका कोला विद्वेषीहरूद्वारा पनि उनी लडाइँमा पराजित हुन पुगे। राजा सुरथ युद्ध जोडेर आफ्नो सहरमा फर्किएर आए अनि केवल आफ्नो देशको मात्र राजा भएर बस्न थाले।
यसले गर्दा सम्पूर्ण पृथ्वीबाट उनको अधिकार पनि खस्कदै गयो। त्यहाँ आफ्नो देशमा पनि उनका प्रबल एवं सामर्थ्यवान शत्रुहरूले उनी उप आक्रमण गरिदिए। राजाको सहन शक्ति घटिसकेपछि यसैले उनका दुरात्मा बलवान तथा दुष्ट मन्त्रीहरूले उनको मूल ढुकुटी खरखजना आदि सबै राजधानीमा नै लुटिदिए। राजा सुरतको आफ्नो देशको प्रभुत्व पनि समाप्त भइरहेको थियो। यसैले शिकार खेल्छु भनेर बहाना गरेर एक्लै घोडामा सवार भई घोर जङ्गलतर्फ गए। घोर जङ्गलभित्र राजा सुरतले विप्रवर मेघा ऋषिको आश्रम देखे। आश्रममा वरिपरि अनेकौं हिंस्रक जीव जन्तुहरू रहे तापनि हिंस्रक स्वभाव त्यागेका र शान्त थिए। मुनिका अनेकौं शिष्यहरूले पनि आश्रममा शोभायमान पार्दै थिए। आफ्नो आश्रममा आइपुगेका राजाको मेघा ऋषिले सत्कार गरे। राजा सुरत पनि आश्रमको यताउति घुम्दै फिर्दै लामो समय आश्रममा नै बित्यो। आश्रममा बस्दा बस्दै पुनः ममताले आकृष्ट चित्त भई त्यहाँ राजाले यस्तो सोच्न थाल्नुभयो, मेरा पुर्खाहरूले शासन गर्दै आएको त्यस सहरमा म रहन सकेको छैन। दुष्ट शत्रुहरूले राम्ररी धर्मपूर्वक शासन गर्लान् नगर्लान्, सधैँ मद बगाउने सुरो मेरो त्यो मत्ता हात्तीले पनि बहिरीको बसमा परेर कति दुःख र कष्ट भोग्दै होला। मबाट दया माया र मिठो खाना पाएर मेरा अघिपछि लाग्ने गरेका मान्छेहरू अहिले अन्य राजाको नै अघिपछि लाग्ने गरेका पनि होलान्। कन्जुस कर्मचारी भर्ना गरेर कष्टसाथ जम्मा हुन गरेको मेरो त्यो ढुकुटी पनि रितिँदै होला। त्यस्तै तर्कनाहरू राजा सुरतमा आइ नै रहन्थ्यो। मैले कन्जुस मान्छे भर्ना गरेर जोगाएको ढुकुटी जोगिएको छ कि छैन, त्यसका साथै मद फालिरहने सुरो मेरो त्यो हात्तीलाई दाना दिएनन्। मबाट दिएको मिठो खाना खाएर मेरा पछि पछि हिँड्ने अरू मान्छेहरू अन्य राजाको पछि पछि लागेका होलान्। यिनै कुराहरू सोच्दै रहँदा आश्रमका छेउमा एउटा व्यापारीलाई देखेपछि सुरत राजाले त्यस व्यापारीलाई सोद्धा भए, तिमी को हौ, यहाँ कसरी आइपुग्यौ, किन तिमी निकै नै शोकपूर्ण दिगदार देखिन्छौ? राजा सुरतको प्रेमपूर्वक जिज्ञासा वैश्यले सुन्यो। राजाद्वारा प्रेमपूर्वक आफूलाई सोधिएको कुरा सुनेपछि ती व्यापारीले आफूबारे स्पष्ट पार्न थाले। म धनी परिवारको व्यक्ति हुँ, मेरो नाम समाधि हो, म वैश्य व्यापारी हुँ। मेरो दुष्ट सन्तान छोराहरू धनको लोभमा फस्न थाले। उनीहरूले मेरो सबै सम्पत्ति खोसिदिए अनि घरबाट नै निकालिदिए। अहिले म धन, पुत्र र पत्नीद्वारा विहीन भएको छु। आफन्त र छोराहरूद्वारा घरबाटै निष्कासित हुन पुगेको म अहिले वनमा आएको छु। छोराहरूलाई सन्चो बिसन्चो के कस्तो छ मलाई थाहा पनि छैन। मेरो घरमा रहने छोरा र पत्नीहरू सुखी छन् या त दुख नै पाइरहेका छन्। अहिले घरमा क्षेम र मङ्गल के कस्तो छ भन्ने कुरा मलाई थाहा छैन। मेरो सन्तान सुध्रिएर दुष्टता छाडी सदाचारी पनि बनेका होलान् कि त? धनमा लुब्ध भएको छोरा र पत्नीले तिमीलाई घरैबाट निकालिदिएका छन्। त्यस्ता लोभी पत्नी र छोराहरूप्रति आफ्नो चित्तमा किन स्नेह भाव राखिरहेका छौ भनेर राजाले प्रश्न गर्नुभयो। मेरो घटनाक्रमका सन्दर्भमा हजुरले जुन कुरा बताउनु भएको छ ती सबै ठिक छ र सत्य छन्, तर के गरौँ, मेरो मन निष्ठुर हुन सकेको छैन र म आफ्नो चित्तलाई बुझाउन पनि सकिरहेको छैन। जसले बुबाको स्नेहलाई, पतिको प्रेम र आफन्तको सद्भाव समेतको परवाह नगरी धनको लोभमा फसेर घरबाट निष्कासन गरिदिएका छन्, त्यस्तैसँग मेरो मन लागिरहेको छ। हे बुद्धिमान सज्जन, वैगुणी भइरहेका बन्धुजनहरूमा म प्रेम भावले युक्त नहुनु पर्नेमा किन भइरहेको छु? यो कुरा बुझ्दा बुझ्दै पनि म अबुझ सरी हुन गएको छु। यी निष्ठुरी बन्धुजनप्रति म पिरो लिन्छु, चिन्ता गर्दछु अनि सुस्केरा समेत काट्दछु। के गर्नु? अनि उनीहरूप्रति आसक्त प्रेमले गर्दा मैले कदापि कडा मन पार्न सकिरहेको छैन। त्यसैपछि राजाहरूमा श्रेष्ठ ठानिएका सुरत र
समाधि नामक वैश्य पनि दुवैजना सँगैसँगै मेधा ऋषि बसेको ठाउँमा गएर ऋषिलाई यथोचित्त ढोकभेट गरे पश्चात ऋषिको आज्ञा अनुमति लिएर आफ्ना कुराहरू जाहेर गर्न थाले। हे भगवान, म तिमीसँग एउटा कुरा सोध्दछु, कृपया भनिदेऊ। मेरो मन आफ्नो नियन्त्रणमा नरहेको कुराले म आफू ज्यादै दुखित छु। जुन राज्य मेरो हातबाट गुमेको छ, त्यसैलाई र त्यसका सम्पूर्ण अङ्ग उपाङ्ग उपरमा किन यो कुन्ती ममता जागृत भइरहेको छ? हे मुनिवर, यी राज्य र राज्याङ्गहरू अब मेरो अधीनमा छैनन् भन्ने बुझ्दा पनि अबुझ व्यक्तिलाई सरह मलाई किन यी गुमेका राज्य र राज्याङ्गहरूको सम्झनाले पिरोलिरहेको छ? यी वैश्य पनि घरबाट अपमानित भएर यहाँ आइपुगेका छन्। यिनी छोरा पत्नी र भृत्यद्वारा परित्याग भइसकेका छन्। साथै स्वजनहरू पनि यिनीबाट टाढिएका छन्। तथापि आफ्ना छोरा पत्नी भृत्य र स्वजनहरूप्रति यिनी स्नेह राख्दैछन्। यसरी यी वैश्य र म दुवै ज्यादै नै दुखी छौँ। जुन चिजमा प्रत्यक्ष रूपले दोष देखिन्छ त्यसै चिजप्रति हाम्रो मनमा ममता जनित आकर्षण पैदा भइरहेको। हे महाभाग, हामी दुवै समझदार छौँ, तर पनि हामीमा जुन किसिमको मोह पैदा भइरहेको छ त्यो के हो? विवेक शून्य मानिसमा झैँ ममा र यी वैश्यमा पनि मूर्धता देखा परेको छ। सबै जीवहरू विषयबारे थाहा पाउँदछन्। यस्तै गरी विषय पनि सबैको लागि बेग्ला बेग्लै हुन्छ। कुनै प्राणीहरू दिनमा देख्न नसक्ने हुन्छन् भने कुनै प्राणीहरू रातमा देख्न नसक्ने र त अन्धो हुन्छन्। कुनै प्राणीहरू यस्ता पनि छन् जसले रात र दिनमा पनि बराबर देख्न सक्दछन्। यो कुरा पनि ठिक नै हो कि मनुष्यहरू हुन्छन्, तर मान्छेहरू मात्रलाई समझदार भन्नु पनि उचित होइन। जुन प्रकारले मनुष्यहरूमा ज्ञान रहेको छ त्यसै प्रकारले पशुपक्षी चराचुरुङ्गीहरूमा पनि ज्ञान रहेको छ। मनुष्य र पशुपक्षीहरूमा अन्य व्यवहार पनि समान भइरहेको देखिन्छ। ज्ञान भइएकाले पनि यी खुद आफू भोकले पीडित भइरहेका पनि मोहवश भई बच्चाहरूका चुच्चामा असीम प्रेमले अन्नका दानाहरू हाल्ने गर्दछन्। पन्छीहरू आफै भोकले पीडित हुँदा पनि बच्चाहरू बसेको ठाउँमा अन्नका दानाहरू खसाल्ने गर्दछन्। हे राजन, के तिमीले देखेका छौ त मानिस समझदार भएर पनि लोभवश आफूले गरेका उपकारको बदला यस्तै उपकारहरू आफ्ना छोराहरूबाट प्राप्त हुने आशा समेत गरेर आफ्ना सन्तानको पालन पोषण गर्ने गर्दछन्। आफूले सन्तानमाथि गरेको उपकारको बदला सन्तानहरूबाट पनि पाइएला भन्ने विश्वास मनुष्यले लिने गर्दछन्। उनीहरू ज्ञान हुँदाहुँदै पनि ममताको भूमरीद्वारा मोहरूपी गहिरो खाडलमा हुत्याइएका हुन्छन्। यसमा कुनै आश्चर्य नमाने हुन्छ। जगतका स्वामी भगवान विष्णुकी योग निन्दा जुन महामाया छन् उनीबाट नै यो मोहित भएको छ। यस संसारको स्थिति मिलाउने कार्य पनि यिनैबाट हुने गरेको छ। यिनै महामाया भगवतीले ज्ञानी समझदारहरूको चित्तलाई बलपूर्वक खिचेर सांसारिक एवं पारिवारिक मोहभित्र धकेल्दछिन्। महामाया देवी भगवतीद्वारा यो चराचर जगतको सृष्टि भएको छ। यिनै देवीले मानिसहरूको मनलाई बलपूर्वक मोहभित्र धकेल्ने पनि गर्ने गरेकी छिन्। वरदान दिने प्रसन्न वन्दना सनातनी आदि थाहा नपाएकी परम विद्या तथा मुक्तिदायिनी पनि यिनै हुन्। सांसारिक बन्धनका कारणको रूपमा यिनलाई लिने गरिन्छ। साथै सम्पूर्ण ईश्वरी देवीहरूको ईश्वरी स्वामिनी समेत यिनै हुन्। हे भगवान, उसलाई तपाईले महामाया भनी भन्नुभएको छ, ती देवीको हुन्। हे ब्राह्मण, तिमी कसो गरी पैदा भएकी हुन्? उनका चरित्र के हुन्? हे श्रेष्ठ ब्राह्मण, ब्रह्मज्ञानी महर्षि, ती देवी जस्तो प्रभावकारी छिन्, जस्तो स्वरूपकी छिन्,
जसरी उत्पन्न भएकी ती सबैको बेली विस्तार म तपाईँबाट सुन्न चाहन्छु भनेर राजाले प्रश्न गर्दा ऋषिले उत्तर दिए, संसार नै यिनको स्वरूप मूर्ति हो। उनैबाट यो सारा संसार ढाकिएको छ। ती नित्य स्वरूपा छिन्। हे राजन, ती देवी नित्य स्वरूपा छिन्। दानवहरूद्वारा पीडित देवताहरूको कार्य सिद्धि निमित्त उनको आविर्भाव भएको छ। उनैको उत्पत्ति बारे म तिमीलाई बताउँछु, ध्यान दिएर सुन। जुन बेला कल्पनातर प्रलय थियो, भगवान श्री विष्णु समुद्र बीच शेष नागमाथि योग निन्द्रामा रही मस्तसँग सुतिराख्नु भएको थियो। देवताहरूका कामलाई सफल गराउन उनै योग निन्द्रा देवी भगवती नित्य भन्ने नाउँले लोकमा प्रकट भइन्। कल्पको अन्त्यमा जुन बेला सम्पूर्ण जगत एउटै महासागरमा डुबिरहेको थियो, त्यसै बेला सबैका भगवान श्री विष्णु शेषनागको शैयामा बिछौनामा योग निन्द्राको आश्रय लिई सुतिराख्नु भएको थियो। त्यसै बखत भगवानको काने गुजीबाट डरलाग्दा मधु र कौटब नाम गरेका दुई दैत्य प्रकट भएका थिए। ती दुवैले ब्रह्माजीलाई मार्न खोजे। शेषशाही भगवान विष्णुको नाभिबाट कमल उत्पन्न भएको थियो। सोही कमलको फलमाथि प्रजापति ब्रह्मा प्रकट भई बस्नु भएको थियो। ती दुवै दुष्ट दानव मधु र कैटवले तिनै ब्रह्माजीलाई मार्न खोजे। कमलमाथि बसिरहेका ब्रह्माजीले दुवै मधु र कैटव दैत्य आफूलाई मार्न अगाडि सर्दै आइरहेको देखे। जनार्दन विष्णु पनि निन्द्रामा मस्त भएको चाल पाएपछि ब्रह्माले एकाग्र चित्त लगाए योग माया भक्तिको ध्यान गरेर महामायालाई खुसी तुल्याए। हरिको आँखाभित्र घर जमाएकी यस चराचर जगतलाई धारण गर्ने, पालन गर्ने, संहार गर्ने काम पनि यिनैबाट हुने गरेको छ। यिनै प्रभु श्री विष्णुको महातेज छिन्। ब्रह्माजीले श्री विष्णुलाई बिउजाउनका निमित्त एकाग्र चित्तले विश्वेश्वरी निन्द्रा भगवतीको आराधना गर्न थाले। अब ब्रह्माजीले भन्नुभयो, हे देवी, तिमी स्वाहा, तिमी स्वधा, प्रणव, अ उ म यी तीन मात्राका रूपमा तिमी नै अवस्थित छौ। जुन विशेष रूपले उच्चारण हुँदैन, त्यो नित्य अर्ध मात्रामा तिमी नै रहेकी छौ। सन्ध्या, सावित्री र सबैकी जननी पनि तिमी नै हो। यस संसारलाई सिर्जना गर्ने, धारण गर्ने अर्थात् जगतको सृष्टि गर्ने स्थिति दुवै काम तिमीबाट नै हुने गरेको छ। तिमीबाटै पालन पोषण हुन्छ अनि तिमीबाटै समाप्त हुन्छ। हे देवी, तिमीद्वारा नै यस जगतको सिर्जना पालन हुने गर्दछ र कल्पको अन्त हुँदा विनाश समेत हुने गरेको छ। जगतको सृजनाका बखत तिमी सृष्टि स्वरूपकी, पालनाका बखतमा स्थिति रूपकी, संहारका समस्यामा संगृति रूपकी हुन्छौ। महाविद्या, महामाया, महामेघा, महास्तुति, महामोह, महादेवी र महासुरी नामका देवी स्वरूप पनि तिम्रै हुन्। सत्व, रज, तम आदि तीनवटै गुणहरू पैदा गर्ने सबैकी प्रकृति पनि तिमी नै हौ। डरलाग्दी काल रात्रि महाकाली र मोह रात्रि पनि तिमी नै हौ। बोध स्वरूपमा बुद्धि र ईश्वरी श्री र यही पनि तिमी नै हौ। तिमी लज्जा, पुष्टि, तृष्टि, शान्ति, क्षान्ति पनि हौ। डरलाग्दो खड्ग बोकेकी, शूल लिएकी अनि गदा र चक्र पनि समाउने गर्दछौ। शङ्ख, धनु, बाण, भुसुण्डी, परिध, आयुध सहित पनि छौ। तिमी अति राम्री मात्र होइन, परम सुन्दरी छौ। संसारका सम्पूर्ण सुन्दर पदार्थहरू भन्दा पनि अति नै सुन्दर छौ। परा अपरा सृष्टिकी परमेश्वरी पनि तिमी नै हौ। सबैकी आत्मा स्वरूपले रहेकी हे देवी, जहाँ कहीँ पनि सत र असत जे जति वस्तुहरू छन्, तिनमा जुन शक्ति छ त्यो शक्ति तिमी नै हौ। तिमी के कसरी स्तुति गरिन्छौ, जसले यस जगतलाई सृष्टि गरेर पालन गर्दैछन् र संहार पनि गर्ने गर्दछन्। त्यस्ता भगवान नारायणलाई पनि जुन तिमीले निन्द्राका वशमा गरायौ। यस्तै तिमीलाई स्तुति गर्नको
को पो यस संसारमा सामर्थ्यवान होला र विष्णुलाई म ब्रह्मालाई महादेव समेतलाई शरीर धारण गर्ने तिमीलाई नै गराए कि तिमीले नै गराएकै हौ, अनि तिम्रो स्तुति गर्ने शक्ति वा सामर्थ्य कसमा होला? हे उदार स्वरूपमा देवी भगवती, यसरी तिम्रो स्तुति म ब्रह्मा गर्दछु। हे देवी योगमाया, तिमीले तुरुन्तै यी दुवै दुष्ट मधु र कैटवलाई मोहको जालमा फसाएर मस्त निन्द्रामा पारिरहेका श्री विष्णुलाई बिउजाऊ। साथै म ब्रह्मालाई मार्न उग्र दुवै दैत्यलाई मारिदिनका लागि विष्णुलाई उत्प्रेरित गरिदेऊ। अब श्री ऋषिले भन्नुभयो राजालाई र वैश्यलाई, यस प्रकारसँग ब्रह्माजीद्वारा तामसी देवीको भजन कीर्तन र स्तुति आदि गरिएका थिए। हे राजन, त्यसै बेला मधु कैटवलाई मार्नका लागि श्री विष्णुलाई जगा गराउन ब्रह्माजीले देवी योग निन्द्राको स्तुति गरे। शेष चाहिँ भगवानको आँखा, मुख, नाक, हात, हृदय र वक्ष स्थलबाट निस्केर अव्यक्त रूपमा जन्म भएकी भगवती ब्रह्माजीका सामुन्नेमा खडा पनि भइन्। स्तुति गरिसकेपछि ब्रह्माजीका सामुन्ने देवी योग माया खडा भइन्। भगवान श्री हरि पनि निन्द्राबाट बिउजिएर उठे। एकार्णव जलमा शेषनागको शैयाबाट उठेर श्री भगवान विष्णुले अत्यन्तै बलशाली पराक्रमी दुवै दैत्य मधु र कैटवलाई देख्नुभयो। दुवै दानव मधु र कैटवले क्रोध गर्दै राता राता आँखा पारिरहेका थिए। ती दुवैले ब्रह्माजीलाई मार्ने उद्योग पनि गरिरहेको देखेपछि शेषनागमाथि शयन गरिरहेका भगवान श्रीहरि पनि उठेर ती दुवैसँग लड्न थाल्नुभयो। भगवान श्रीहरिले 5000 वर्ष हस्तयुद्ध मुठी प्रहारको लडाईँ, जसलाई अहिले बक्सिन भन्ने गरिन्छ, गरिरहनु भयो। लडाईँ नटुट्ने विचार गरेर महामायाले ती दुवै दैत्यलाई मोहित पारिन्। मोहवश मधु र कैटवले, हे विष्णु, तेरो वीरताले हामी सन्तुष्ट भयौँ, हामीसँग इच्छा भएको वर माग भनेर प्रभु केशवलाई भन्नुभयो। अब श्री भगवानले आज्ञा गर्नुभयो, यदि आज मेरा उप तिमीहरू दुवै दैत्य प्रसन्न भएका छौ भने मद्वारा नै मारिने हौ। यहाँ अरू वरदानको कुनै मतलब छैन, यही नै वरदान माग्दछु भनेर वरदान माग्नुभयो। अब ऋषिले भन्दा भए, महामायाको महाजालले जेलाएर ठगिएका दुवै दानव मधु र कैटवले त्यस बखत दुवै जगत सम्पूर्ण जगत जलाम्य देखेर कमल नयन भगवानसँग भने, जहाँ पृथ्वी जलले डुबेको छैन त्यही ओबानो ठाउँमा लगेर हामीलाई मार। हे दैत्य हो, तिमी दुवैले भने जस्तै नबिजेको ओबानो ठाउँमा लगेर मार्छु भनेर विष्णु भगवानले भन्नुभयो। हुन्छ भने शङ्ख चक्र गदा बोकेका श्रीहरिले भन्नुभयो। त्यसपछि आफ्नो जाँगमा तिग्रामा दुवै दैत्यलाई राख्दै चक्रद्वारा टाउको छिनाली दिनुभयो। देवी महामाया ब्रह्माजीको स्तुति स्वयं उत्पन्न भएकी थिइन्। ब्रह्माजीको स्तुतिबाट स्वयं उत्पत्ति भएको भगवान यस भगवती उनका प्रभाव बारे म पुनः तिमीलाई बताउँछु, लौ सुन। अब बाँकी कुरा यस दुर्गा सप्तशतीको दोस्रो अध्यायमा सुनिनेछ। तबसम्मका लागि म बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। सम्पूर्ण भगवानले रक्षा गर्नुहोस्। सबैको चाडपर्व राम्रोसित बितोस्। अब कोरोनाको कहर छ, आफ्नो घरमा सुरक्षित तरिकाले बसेर चाडपाड मनाउनु होला भन्दै म यहाँबाट यस प्रथम अध्यायबाट बिदा हुन चाहन्छु। धन्यवाद।